सम्पूर्ण भक्तजनना जय श्री राधे। आउनुहोस् आज सदाका दिन जस्तै हरिशयनी एकादशी एवं पद्मा नामकी एकादशीको व्रत कथा सुन्नुभन्दा पहिले कथा सुरु गर्नुभन्दा पहिले पुष्पाञ्जलि गरौँ। ओम श्रीमच्चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम राधा कृष्णाभ्यां नमो नमः। आज आषाढ शुक्ल एकादशी कथाको हामी संस्कृत कथा वाचन गर्न गइरहेका छौँ। युधिष्ठिर उवाच आषाढस्य शिते पक्षे किं नाम एकादशी भवेत् को देव को विदिस्तस्य एतदाख्यैहि केशव। श्रीकृष्ण उवाच कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामाशया ब्रह्म नारदाय महात्मने। नारद उवाच कथयिष्य प्रसादेन विष्णुराराधनाय मे आषाढ़ शुक्लपक्षे तो किं नाम एकादशी भवेत्। ब्रह्मोवाच वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिय नातः परतरं लोके पवित्रं हरिवासरात् कर्तव्यं तु प्रयत्नेन सर्वपापापनुत्तये तस्मात्तेऽहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। एकादश्यं व्रतं पुण्यं पापग्नं सर्वकामदं न कृतं येन लोके तेनरा निरयेषिणः पद्मनामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेशप्रताये तु कर्तव्यं व्रतमुत्तमं कथयामि तवाग्रेहं कथं पौराणिकी शुभं यस्य श्रवणमात्रेण महापापं प्रणश्यति। मन्नता नाम राजर्षि विवस्वद्वंशसम्भव बहुवा चक्रवर्ती स सप्तसन्ध प्रतापवान् धर्मतः पालयामास प्रजापुत्राणि वौरसन् न तस्य राजदुर्भिक्षे नाधयो व्याधयेस्तथा निरातंक प्रजास्तस्य धनधान्य सपन्विता नान्योपार्जितं द्रव्यं कोशतस्य महीपतेः। तस्यैव कुर्वतो राज्यं बहुवर्षगणो गतः अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषये नववर्षबलाहक तेनोद्विग्ना प्रजास्तत्र बहुः क्षुधयार्दितः स्वः शोधवसत्कार वेदध्यानवर्जितः भूभुर्विषयस्तस्य सस्यभावेन पीडितः। अथ प्रजासमागत्य राजानमिदमब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपुनारा इति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। पर्जन्यारोपि भगवान् विष्णुः सर्वगतः सदा स एव कुरुते वृष्टिरन्नं ततः प्रजा तद्भावेन नृपते क्षेयं गच्छति वै प्रजा तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच सत्यमुक्तं हि भवता न मिथ्या भीतं वच अन्नं वर्ममयं प्रोक्तम् अन्ये सर्वे प्रतिष्ठितम्। अन्नाद्भवति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। निर्पाणमपचारेण प्रजानां पीडनं भवेत् नाहं पश्यामत्कृतं दोषं बुद्ध्या विचारयन् तथापि परित्यक्ष्यामि प्रजानां हितकाम्या इति कृतमतिं राजा परिमेय बलान्विता। नमस्कृतं विधातारं जगाम गहनं वनं चचार मुनिमुख्यानाम् आश्रपास्ततपैश्रीं ददर्शास्तस्तपर्मसु तस्मिर्षिमाङ्गिरसं नृपः तेजसा दोत्तदिशं द्वितीयमिव पद्मजम्। तं दृष्ट्वा हृष्टो राजा ह्यवतीर्य च वाहनात् नमश्चक्रस्य चारणौ कृताञ्जलिपुटो वशी मुनिस्तामभिनन्दास्थ स्वस्ति वाचनपूर्वकं पप्रच्छ कुशलं राज्ये सप्तशृङ्गेषु भूपते निवेदयित्वा कुशलं पप्रच्छ नामयं नृपं ततश्च मुनिनां राजं पृष्ठागमनकारणं निवेश्य चासने योग्ये मुनिशिष्यैरुपस्थिते अब्रवीन् मुनिशार्दूलं स्वस्य गमनकारणं
राजोवाच भगवान् धर्मविधिना मम पालयतो महिम् अनावृष्टिसम्प्रविष्ट नाहं वेद्यत्र कारणं संशयेच्छेदनार्थाय यगतोऽहं तवान्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाचः एतत् कृतयुगं राजन् युगानाम् उत्तमं स्मृतं तत्र परमतरं लोकः धर्मश्चात्र धनुचतुष्पदः अस्मिन् युगे तपोयुक्ता ब्रह्मणा नेतरे जनः विषयो तव राजेन्द्र विरसलो ये तपस्यति अकार्ये करणात् तस्य न वर्षति बलाः कुरु तस्य वदे यत्न येन दोषः प्रशम्यति। राजोवाचः नाहमेन वदिष्यामि तपस्यन्तमनागसं धर्मोपदेशकथाय उपसर्गविनाशनम्। ऋषिरुवाचः यद्दैवातरे निरपते कुरुष्व एकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मनामेति विश्रुता तस्य व्रतप्रभारेण सुवृष्टि भविता ध्रुवं सर्वसिद्धिप्रदा वैसा सर्वोपद्रवनाशिनी अस्य व्रतं कुरु नृप सप्रजा सपरिच्छदः इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागतः। आषाढमास सम्प्राप्ते पद्मावर्तमथाकरोत् पर्दाभिः सर्वाभिश्चातुर्वर्ण्य समन्विता एवं कृतवर्ते राजन् पर्ववर्षबलाहक जलेन प्लाविता भूमिरभवत् सस्यशालिनः। ऋषिकेश प्रसादेन जनः सौख्यं पर्पेदिर्हे एतस्मात् कारणात् देवं कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं पठनात् श्रवणादस्य सर्वपापैः प्रमुच्यते। इयम् एकादशी राजन् शयनित्यभिधीयते विष्णुप्रसादसिद्ध्यर्थम् अस्य च शयनव्रतं कर्तव्यं राजशार्दूलं जनमुच्चेच्छुभिः सदा चातुर्मास्य व्रतारम्भोऽप्यस्यमेव विधीयते। युधिष्ठिरोवाच कथं कृष्णफलकर्तव्यं श्रीविष्णुशयनव्रतं तद्गुरुः कृपया देव चातुष्मास्य व्रतानि च। श्रीकृष्णोवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्दशयनव्रतं चातुर्मास्ये चयान्युक्तान्यस्तानि व्रतानि च। कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पच्छके एकादशं जगन्नाथं सोपयेन् मधुसूदनं तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयेद्धरिम् अधिमासे पिपतिते सविधिक्रमातः नान्यपदा सुपयेद्देव तथैवोत्थापयेद्धरिम् आषाढाशिस्थिते पक्षे एकादशमुपोषितः। चातुर्मास्य व्रतानां तु पूर्वितं परिकल्पनम् एवं च प्रतिमं विष्णु स्थापयित्वा युधिष्ठिरः शुद्धनातिपवित्रेण लीनस्पृशवारिणः स्नापयेत् प्रतिमं विष्णु सङ्गतग्रगधाधराम् पीताम्बरधरा सौम्य पर्यङ्के वैशिते शुभे शीतवस्त्रसमाच्छन्ने सोपधाने युधिष्ठिरः। इतिहास पुराणज्ञो ब्रह्मणो वेदपारगः स्नापयित्वा दधिक्षीरघृतसौद्रशितादेभिः समालेप्य शुभैर्गन्धैः धूपदीपैश्च भूरिशः पूजयेत् कुसुमैः सन्तैः शस्तैः मन्त्रेणानेन पाण्डवः। सायितस्तुं ऋषिकेशः पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दनः। सुप्ते त्वयि जगन्नाथ जगत् सुप्तचराचरम् एवं तां प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिरः तस्य एव स्थित्वा गृहीणीयन्नियमाचरः। चतुरो वार्षिकमासं देवस्य स्थापनावधिः प्रातः सन्ध्यादिकं सर्वं नित्यं कर्म समाप्य च करिष्ये नियमात् निर्विघ्नान् कुरु मे प्रभो इति सम्प्रार्थ्यते वेशं प्रह संशुद्धमानसः स्त्री वा नर वा मद्भक्तो धर्मार्थं च धृतव्रतः गृहीणीयान्नियमानेतान् दन्तधावनपूर्वकं व्रत प्रारम्भकालस्तु प्रोक्तं पञ्चैव विष्णुनः। उपकर्म चतुर्मास व्रतानां च नरशुचौ एकादशी द्वादशी च पूर्णिमा चतुर्थाष्टमी कर्कटा चैव संक्रान्तिस्तासु कुर्याद् यथाविधि चतुर्धा गृहवाचिरणा चतुर्मास्य व्रतं नरः। कार्तिके शुक्लपक्षे तु द्वादश्यं ततो समापयेत् तेषां फलानि वक्ष्यामि कर्तॄणां पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्यमुपोषितः चतुर्मास्य व्रतं कुर्याद् अत्किञ्चित् दवोनित्यपदे अन्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः शैशवाचयमूढायं च शुक्रगुर्वोनवार्धकम् सूर्यस्य खण्डखण्डत्वं मासस्मिन् नस्ति वा न वा खण्डत्वे चिन्तयेदादौ चतुर्मास्य विधौ नर खण्डाङ्गव्यर्मार्तण्ड युद्धखण्डा भवेत् तिथि अशुचिर्वासुचिर्वापि यदि स्त्री यदि वा पुमान् व्रतमेकं नरः कृतमुच्यते सर्वपातकै असक्रान्तमासं दैवे कृत्रे च कर्मणि मलरूपशौचं च पर्चयन्नमतिन्मान्नरः प्रतिवर्षत्वे कुर्याद् व्रतं वै सस्मरं हरिं देहान्तेति प्रदीप्तेन विमानेनार्कतेजसा मोदते विष्णुलोकेशौ यावदा भूतसम्प्लवः
देवता एतने नित्यं मार्जनं जलसेचनं परलेपनं गोमयनं रङ्गवल्ल्यादिकं तथा ये करोति नरः श्रेष्ठ चातुर्मास्य मतन्द्रिता समाप्तौ यथा सत्यकृत परमणभोजनम् सप्तजन्मसु राजेन्द्र सप्तधर्म परो भवेत् दग्नाच्छीर्णता जेन छद्रेण शीतया तथा आपयेति विधिनं देवं चातुर्मास्य जनाधिपस्यति विष्णुसारूप्ये सुखमध्यमश्नुते निरपेण भूमिदातव्ये यथा सक्तचकान्तरायदेवमुद्दिश्य अच्छेयालवति भोगं स्वर्गेन्द्रैवापरं च समाप्नोति विष्णुरात्मनः देवाय हरिपद्मं भवेत् तद्दन्दैवेद्यसमितं पुष्पस्तैर्वयो देवप्रमणयोरपि पूजां ये कुर्ते नित्यं चातुर्मास्य वर्तिनः यस्तु वै चतुर्मासास्तुल्यस्य तुलसी कांचनी कांचनीन विमानेन वर्षमेलवते गतिं देवाय कुतो यो वै पुष्पादिचार्पयते नरः स्वभोगी जायते श्रीमस्तथा सौभाग्यवानपि समप्तो भूतिका दत्ता विशेषतः ताम्बूलं वरदक्षिणत्वे कुर्यान् नमस्कार विशेषतः विष्णु कार्तिक्या मम वीरो भवेत् पादं पादन्तरेण्यस्य करौ तत् संहितौ स्तुतिवाच ज्ञानं चतुरङ्गापद सन्नादीपपटो यस्माप्राङ्गणे द्विजदेवाय समप्तो जनिकं दत्तम् त्रैलसकाञ्चनं वायुमालभते यस्तु तेजस्वी सः भवेदिह वैमानिको भवेद्देव गन्धर्व सरसेवितः विष्णुपादकं यस्तु पिबेत् किरच्छा समुच्यते विष्णुलोकमवाप्नोति न चास्मिञ्जायते शतमष्टोत्तरं यस्तु गायत्री जपमातरत्कालं वैष्णवे लिप्यते अच्छुक्तरं पुस्तकं च धत्ते पद्मकमण्डलं चतुर्वक्त्रं गायत्री श्रीगणमुखे सर्वलोकमयी देवी गायत्री वा त्रयीमयी दिव्यशास्त्रसहस्रशतं लोकं यातु पर्वोदयतीर्थस्य सुविष्णुलोकसरस्वती अत्र चौदपनं पुस्तकं दानमेव सर्वविद्या समं शान्तिकरं ललिताक्षरं पुस्तकं सम्प्रेक्षयामि प्रीता भवतु भारते पुराण शृणुयान् नित्यं धर्मशास्त्रमथा विवाह पुण्यवान् धर्मस्तोकी शौचपरायण ज्ञानवान् लोकविख्यातो बहुशिष्य सुधार्मिक काञ्चनीमयिता वस्त्रं पुस्तकं च निवेदयेत् नाममन्त्रपरतपर सहार्य सम्रातो तस्य देवस्य काञ्चनी पञ्चभावरुणा प्रतिवस्त्रं त्रिलोचनं कपालसुरहट्वङ्गी नमौली सदा शिवः मगतं विहाय हलाहलं समृतमेव यस्मात् तथा सुरणं त्रिपुरं तदग्धं वा शेषनं लोकैतार्थमेषातिं दुर्लभदाता बहुपुण्यवाश्च दोषै विमुक्तश्च गुणालयोऽहं तथा कुरुतं शरणं पर्वते मम प्रभो देववरः प्रसीदः कीर्तनित्यक्रियो भूत्वा सूर्यार्घ्यं निवेदयेत् सूर्यमण्डलमध्यस्थं देवं धत्तदार्घ्यं समाप्तौ काञ्चनं दत्तात् परक्ता वस्त्रं जगां तथा आरोग्यं पूर्णमायुष्टजन्यलक्ष्मीबलं भवेत् तिलहं मथुरे कुर्यात् चातुर्मास्य दिने दिने भक्ताभ्यार्थिमन्त्रयन्तो पुत्रायस्य अवतन्नस्तुत्तरस्तं ताथ अष्टविंशतिरेव वा तिलपान्वार्ष्मा बरुणेन्द्रदद्रैकायत्रीमते वाग्मनकाय जनितै पापैर्मुच्यत सम्पदै न रोगैराभिभूयतं धनसन्ततिमुक्तवेन मनसा पश्य देवदेव जगन्नाथ पञ्चदार्थफलप्रदानपादं प्रदास्यामि येन पापं व्यपोहन्तु अन्नहोमं तु ये कुर्यात् चातुर्मास्यमतन्द्रिता समाप्तौ घृतकुम्भं तु वस्त्रकाञ्चन संयुक्तम् आरोग्यं कान्तिमतुला पुत्र सौभाग्यसम्पदा शत्रुच्छेदश्च लभते वर्मणा प्रतिमो भवेत् अस्वस्थस्यया कुर्यात् सर्वपापै प्रमुच्यते विष्णुभक्तो भवेत् पश्चात् गन्ते वस्त्रं प्रदापयेत् सकाञ्चनं वर्मणाय न वै रोगाय सविन्दते तुलसीं धारयेत् दष्टो विष्णुप्रीते करे शुभम् विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते ब्रह्मणान् पूजयेत् पश्चात् विष्णुमुद्दिश्य पाण्डवः यस्तु सुप्त ऋषिकेशे दुर्वाममृतसम्भवात् सदा प्रातर्बहिर्मुनिं सुदात्मा च ऋतुद्वया मन्त्रेणानिन्द्राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वं दुर्वे मृतजन्मासि वन्दिता शिशुरासुरैः सौभाग्यं सन्ततिं दत्त्वा श्रद्धाकार्यकरी भव वर्तान्ते च पुरुश्रेष्ठ दुर्गं स्वर्णविनिर्मितम् साग्नं सर्वतलोपेतं सर्वस्त्राद्विजपुङ्गवे दक्षिणया सार्धं मन्त्रेणानेन सोवर्तः
यथा शाखाप्रशाखाभिर्विस्तृतासि महितले तथा ममापि सन्तानं देहितो मजरामरम् एवं वर्तमे कुरुते चातुर्मास्य मतन्द्रितः न च दुःखभयं तस्य न च रोगभयं भवेत् न शुभं प्राप्य जातुं पापेभ्यो परिमुच्यते भक्त्वा तु सकलं भोगान् स्वर्गलोके महीयते गीतं तु देवदेवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणे फलम् वर्तान्ते च वर्ति ददत् घण्टां देवायीश्वरं गुरोरवज्ञाय च ध्यानं कृतम् सरस्वती जगन्नाथे जगज्जाड्यपहारिणि साक्षात् वर्मकलत्रं च विष्णुरुद्रादिभिः स्तुते तन्ममाध्यायनोत्पन्नं जाड्यं हारं वरानने घण्टनादेन तुष्टा त्वं वर्मणि लोकपावने विप्रपादमेर्मुक्तं त्वया पर्तिहं पिबेत् चातुर्मास्य नरो भक्ता मद्रूपं ब्राह्मणं स्मरन् मनोवाक्काय च स्मितै मुक्तो भवति किल्बिषै व्याधिभिर्नाभिभूयत श्रेयायुस्तस्य वर्धते समाप्तौ उपयुगं दद्दामेकः पयेष्वनिं तत्राप्यशक्तराजेन्द्र दद्वाशो युगं वर्तेः पर्मणं वन्दते यस्तु सर्वदेवमयि स्मृतं कृतकृत भवेत् सद्धं सर्वपापैः परिमुच्यते अच्छेयं सुखमाप्नोति पितृभक्तिपरो नरः सम्प्राप्तौ भोजयेत् विप्रान् नैवित्तं च विन्दति सन्ध्याप्रातनरं कृत्वा समाप्तौ कृतकुम्भद वस्त्रैकुङ्किलं घण्टां ब्रह्मणाय निवेदयेत् सारस्वत्वं यति तत्त्वं विधिवास्तु भवेदिति सस्पृश्येत कपिलाम्यो वैनित्यं सच भवेत् धनी तामेवालङ्कृतं दद्यात् सर्वभूमिमथापि वा सार्वभौमो भवेद् राजा दीर्घायुश्च प्रतापवान् दानशीलं सदारम्भ सर्वसङ्कटवर्जिता रूपवान् भाग्यसम्पन्नो लभते सुखमक्षयं सवस्येन्द्रवत् उत्सर्गे वत्सरान् रोमसंहितं नमस्करोति ऐश्वर्ये गणेशं वापि नित्यशः आयु आरोग्यैश्वर्यं लभते कान्तिमुत्तमं विघ्नराजप्रसादेन प्राप्य दीप्सितं फलं सर्वत्र विजयं चैव नात्र कार्यविचारणारविकार्य सुवर्णस्य सिन्दूरारुणसन्निभा निवेदयेत् ब्राह्मणाय सर्वकामार्थसिद्धये उरसा शिरसा दृष्टा मनसा वचसा तथा पद्मयाकराभ्यं जानुभ्यं प्रणामोऽष्टाङ्ग उच्यते अष्टाङ्गसहित भूमौ नमस्कारणैर्वर्तयेत् शयागतिमवाप्नोति न तं करोतु स्तैरपि यस्तु लक्ष्मी शिवप्रीतै दद्दद्वर्षारितोत्रया ताम्रं वा प्रदेहं दद्यात् सुसत्य शिवतुष्टे स्वरूपान् लभते पुत्रान् रुद्रभक्तिपरायणान् समतौ मधुपूर्णं तु पात्रं राजतमुत्तमं पर्दधात् ताम्रधारणेन ताम्रपात्रं गुणान्वितः ताम्रं पुष्टिकरं सर्वदेवप्रियकरं शुभं सर्वरक्षकरं नित्यं मतशान्तिपरेच्छमे यस्तु सुप्तऋषिकेशो शोणदानं सुसक्तदा वस्त्रैर्मतिलै सार्धं दत्त्वा दोषै परिमुच्यते यः भोक्ता महाभोगान्नन्ति शिवपुरं वर्जयत् सुवर्णं रजतं ताम्रं नित्यदानं तदान्यकम् नित्यश्राद्धं देवपूजा सर्वमेतत् सुदक्षिणं वस्त्रदानं तु ये कुर्यात् चातुर्मास्य द्विजातये अभ्यर्च्य गन्धपुष्पाद्यैः स विष्णुप्रियतामिति सय्यदत्तसमाप्तौ तु भासं काञ्चनपट्टिकाम् अच्छेयं शुभमाप्नोति धनं च धनदोपमं योगोऽपि चन्दनं दद्यान् नित्यं वर्षासुमानवः शिल्पतिस्तस्य सन्तुष्टो मुक्तिभुक्ति ददाति च यद्वै देवाङ्गसंलग्नं कुङ्कुमादिविलेपनं जगक्रीडाशुगोपीनं दारवत्यं मृडान्वितं गोपीचन्दनमित्युक्तं मुनीन्द्रैः किल्बिषापहम् तस्माद्देयं परत्वेन विष्णुदेशं वाञ्छितं समाप्तावपि तद्दत्तात् तुलपरिमितं शुभं तदर्थं वा सर्वशस्त्रं सदक्षिणं यस्तु सप्तऋषिकेश प्रत्यहं तु वर्तान्विता दत्तदक्षिणे सार्धं शर्करामपि वा गुणम् अमृतस्य कला प्रोक्ता इच्छुसार्धशर्करा तस्य दानेन सन्तुष्टो भानुर्देशति वाञ्छितम् एवं वर्तत्सुहं सम्पूर्णे कुर्यादुद्धापनं बुधः कारयेत् ताम्रपात्राणि प्रत्यक्तं तु फलाष्टकं वितसाठ्यमुकुर्वाणो यद्वा फलचतुष्टयम् अष्टौ चत्वार्थैककं प्रत्येकं च सुशर्करं दक्षिणाफलवस्त्रेण प्रत्येकं वेष्टितानि च सधान्यानि विप्रेभ्यो सरलया प्रतिपादयेत् ताम्रपात्रं सवस्त्रं च शर्करा हेमसंयुक्तं सूर्यप्रीतिकरं यस्मद् दोघ्रानं पापनाशनं पुष्टिदं कीर्तिदं निर्णं नित्यं सन्तानकारकं सर्वकामप्रदं स्वर्गे मायुर्वर्धनमुत्तमं तस्माद्दस्य प्रदानेन कीर्तिरस्तु सदा मम एवं वर्तते कुर्यात् तस्य पुण्यफलं शृणु गन्धर्वविद्यासम्पन्नः सर्वयोषितप्रियो भवेत् राजापि लभते राज्यं पुत्रार्थी लभते सुतन् अर्थात् प्राप्नुयादर्थं निष्कामो मोक्षमाप्नुयात्
यस्तु वै चतुरो मासात् छाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्यो सप्ताह यत् समवै द्विजा वर्तां ते वस्त्रयुग्मं च शक्तं दत्तात् सदक्षिणं सुखी भूत्वा चिरं कालं राजयोगी भवेन्नर सर्वदेव प्रियं यस्मात् छाकं तृप्तिकरं नृणं सर्वदेवर्षि पितृदं कन्नमूल पत्रसपुष्पकम् ददामि तेन देवाद्दा सदा कुर्वन्तु मङ्गलं यस्तु श्रीरुक्ते ऋषिकेशे प्रतेहन्तु ऋतुद्वये दत्तात्कुटुतरे मर्त्यो गृहपर्याप्तमादरात् रमणाय सुशीलाय दिनेश प्रीतये नः दक्षिणासहितं चान्ते मन्त्रणानि सुवर्ता पटुत्रयमिदं यस्माद्रोग्रानं सर्वदेयं तस्माद्दस्य प्रधानेन प्रीतो भवति भास्कराय एवं कृतवर्तं सम्यक् कुर्यादुद्धापनं बुधः कृत्वा स्वर्णमयी शून्ये मरिजा माघधिपते सवस्त्रं दक्षिणायुक्तं दद्विप्राय धीमते एवं वर्तमे कुरुते सजीवेत् सरदा शतं प्राप्याद्दीप्सितानर्थन् अन्ते स्वर्गवज्रेदिति मुक्ता फलानि यो दद्धन् नित्यं विप्राय सन्मतिः अत्र वान् कृत्रिमाश्रमात् जायते वसुधाधिप चातुर्मास्य प्रत्यहं तु क्षीरकुम्भं प्रदापयत् वेष्टयित्वा सुवस्त्रेण फलैर्दक्षिणया सह सुवासिनी श्रियं मत्वा गन्धपुष्पैरथार्चयत् ताम्बूलं फलमेकं च दद्दाच्छिल्पतये नमः समाप्तौ योषितं विप्रं सूक्ष्मवस्त्रविभूषणै मिथुनं पूजयित्वा तु जातिपुष्पैः शोभनै पुमास्तु स्त्रीमाप्नोति नारी भर्तारमाप्नुयात् पुमास्तु श्रीमाप्नोति सकलामिव माधव ताम्बूलदानये कुर्यात् अर्जयद्वा जितेन्द्रिय रक्तवस्त्रद्वयं दत्तात् करकं च सदक्षिणं महालावण्यपाप्नोति सर्वरोगविवर्जिता मेधायी सुभग प्रागो रक्तकण्ठश्च जायते गन्धर्वत्वमवाप्नोति स्वर्गलोक च गच्छति ताम्बूलं श्रीकरं भद्रं वर्म विष्णु शिवात्मकम् अस्य प्रदानं ब्रह्मद्धा श्रियं ददतु पुष्कलं उगे ब्रह्महरिपत्रे चूर्णेशा तन्महेश्वर एतेषां सम्प्रदानेन सन्तु मे भाग्यसम्पदा पूरितं पूगचूर्णेन नागवल्लीदलान्वितं सचूर्णं खादिरं चैवं पत्रीफलसमन्वितं एलाम्बगसम्मिश्रं गन्धर्वाप्सरसा प्रियं कनकाढ्यं निरातङ्कं त्वं प्रसादत् कुरुष्व मम चातुर्मास्य व्रतोपेत सुभाषिन्ये द्विजायथ नारी वा पुरुषो वापि हरिद्रास्त्वं प्रयुज्यते लक्ष्मीमुद्दिश्य गौरीमं तत्पात्रे दक्षिणान्वितः पद्मदा भक्तिसंयुक्तं देवी मे प्रीतामिति भद्रा सह सुखं भुक्ते नारी नार्य तथापमन् सौभाग्ये मत्स्यं धनं धनपुत्र समुन्नतिं सम्प्राप्ते रूपलावण्ये देवी लोके महीयते उमामय समुद्देश्य चातुर्मास्य दिने दिने सम्पूज्ये विधिं विप्रमिथुनं तस्मै विप्राय शक्तता दत्तात् सदक्षिणं हेमुमेशं प्रीतामिति उमेश प्रतिमं हैमि दत्तात् उद्धापने बुधः पंचोपराचार्य सम्पूज्य धनुष वृषभार भोजयेदपि मिष्टान्नं तस्य पुण्यफलं शृणुः सौभाग्यं पुण्यमायुष्ये सन्ततिश्च न पायति सम्पतिश्चाच्यं कृतिर्जायते वर्तवै भवात् इहं भोक्तखिलं कामन् अन्ते शिवपुरं पर्यत् तत्र स्थित्वा चिरं कालम् उपभुव्ये सुखं महत् पुण्यशेषादिह आगत्यं जायते धरणीपति फलदानं तुये कुर्यात् चातुर्मास्य मतन्द्रिता समाप्तौ किल धौतानि तानि दत्तात् द्विजातय सर्वान् मनोरथान् प्राप्य सन्ततिश्च न पायिनीं फलदानस्य माहात्म्यं मोदते नन्दने वने पुष्पदानवर्तेनापि स्वर्णपुष्पादिदापयत् सौभाग्यपरं प्राप्य गन्धर्व पदमाप्नुयात् वासुदेवे प्रसक्ते च चातुर्मास्य मतन्द्रिता नित्यं वामनमुद्देश्य तद्धन्नं षड्रसं भोजयेत् तथा दद्धत्येकादश्यं न भोजयेत् दानमेव परतुर्भीतं ग्रहणादौ तथैव च अशक्तो नित्यदाने तु कुर्यात् पञ्चसु पर्वसु भूताष्टम्यामायं च पूर्णिमां यं तथापि च परतर्कवारमथवा प्रतिभार्गवभाषणम् पक्षद्वये द्वादशम् अवश्यं दानमेव च एवं कृतसमाप्तौ तु यथाशक्तिं मही ददेत् अशक्तौ भूमिदाने तु धनं दद्धात् अलङ्कृतं तत्राप्यशक्तो वासश्च सरक्मपादुके तथा तत्रोपानद्वस्त्रयुतं दानं सर्वप्रशस्यते द्विजानां भोजनं चैव क्षत्रियस्य यथाश्वं भूम्यादिराजशार्दूलं वैश्यस्य वैष्णविना ब्राह्मणस्यापि सप्तस्य शूद्रस्यापि तथा मतं यथाशक्ति तथा दानं नरं कुर्यात् स्वभक्तता कुबेरेणपुराचरण शङ्करस्योपदेशतः जह्नुना गौतमेनापि शक्रेणापि कृतं पुरः वत्स्यम् अन्नमाप्नोति पुत्रपौत्रादिसम्पदं दृढाग्नं पूर्णमायुष्यं लभते वैरिनाशनं स्वस्थिरा विष्णुभक्तिं च पर्यति हरिमन्दिरम् आरोग्यं शक्यमतुलं
रूपं सम्पत्तिमेव च न वन्द्यः जायते वेदम् अनन्तफलदायकम् नित्यं पयेशुनिं दत्तत्सालङ्कार सुखावहन् तत्त्वा तु दक्षिणां शक्तश्च सर्वज्ञानवान् भवेत् न परपृष्ठं यति ब्रह्मलोकश्च गच्छति अच्छयं सुखमाप्नोति पितृभिः सहितो नरः वार्षिकाश्चतुरो मासन प्रजापत्यचरन्नरः समाप्तौ उपयुगं दत्तत् भोजयित्वाथ ब्राह्मणान् सर्वपापविशुद्धात्मा यति ब्रह्म सनातनम् एकान्तरूपवासेतु द्वीपानष्टौ पर्दापयेत् वस्त्रकाञ्चनयुक्ताश्च शय्यया सह भामिनी अननुद्वद्वयेत् सुप्तमुक्तं लाङ्गुलं कर्षणक्षेमम् सर्वपस्करसंयुक्तं ददामि पिरतां हरे शाकमूलफलैर्वापि चातुर्मास्य नयन्नरः समाप्तौ कुप्रसादेन स गच्छेत् विष्णुमन्दिरं पयवर्तथाप्नोति ब्रह्मलोकः सनातनं वर्तां ते च तथा दद्दद्गामिकां च पयेशनिं रम्भफलफलाशेषु यमुक्ते चरितुद्वयं वस्त्रयुगं च काश्यं च सप्त दद्दत् सुखी भवेत् काश्य ब्रह्म शिवो लक्ष्मी काश्यमेव विभावसो काश्यं विष्णुमयं यस्मात् ततः शान्तिपर्यक्षमे नित्यं पलाशभोजिं च तैलाभ्यङ्गविवर्जितः स हिन्नेत्युक्तिपापानि तुलराशिमिवानला पर्वन्नच्छुरापश्च बालघातकरश्चये असत्यवादिनो ये तस्त्रिघाते वर्तघातक अगम्यागामिनश्चैव विश्ववागयामिनस्तथा चण्डालीगामिनश्चैव विप्रस्त्रीगामिनस्तथा ते सर्वे पापनिर्मुक्ता वर्तेनानेन केशवात् समाप्तो काश्यपात्रं तु चतुष्षष्टिफलयुक्तं संवत्सासातवै दद्धत् सालङ्कारापयेश्वनिम् अलङ्कृताय विदुषे सुवस्त्राय शिवेशिणे पुनोऽपिलिपेय भक्ते देवं नारायण स्मरं दद्धात् भूमिर्दा शक्ति कृष्या बहुलजलान्विते आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः शत्रो भयं न भवति विष्णुलोकस्य गच्छति अयतिते पुनर्वाहं हिरण्यं सुन्दनं षड्रसम्भुजनं तत्तत् शयति परमं गतिं यस्तु सुप्तऋषिकेशे नक्तं च कुरुते व्रतं ब्रह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते एकभक्तनरं कृत्वा मितासि चतुर्धावर्तां योर्जयेत् चतुरो मासन् वासुदेव सनाकभाक् समाप्तौ भोजयेत् विप्रान् भक्तया दत्तत् दक्षिणां यस्तु सुप्तऋषिकेशे स्थितिशायी भवेन्नर श्रेयसोपस्क्रां दत्तत् शिवलोके महीयते पादाभ्यग्नं नरो यस्तु वर्जयेत् चरितोद्वये पादप्रक्षालनं कुर्यात् ब्रह्मणानां च भोजनं दक्षिणां च यथा शक्तं स गच्छेत् विष्णुमन्दिरम् आषाढश्चतुरो मासन् वर्जयेन्न कृतन्तरम् आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः पायसं लवणं चैव मधु सर्वफलानि च चातुर्मास्य वर्धयन्ति गौरीशङ्करतुष्टये कार्तिक्यं तु पुनस्तानि ब्रह्मणाय निवेदयेत् स रुद्रालोकमाप्नोति रुद्रवर्तनिसेवनम् एवन्न भक्षेदस्तुम् अथवा शालयं शुभा पुत्रपौत्रादिभिः सार्धं शिवलोके महीयते तैलभङ्गपरित्यागे विष्णुभक्त सदा वर्ते वर्षासु विष्णुमभ्यर्थे वैष्णवी लभते गतिं समाप्तो काश्यपात्रं च सुवर्णेन समन्विता तैलेन पूरितं कृता ब्रह्मणाय निवेदयेत् वार्षिकाश्चतुरो मासः काशी परिवर्जयेत् विष्णुलोकमाप्नोति पितृतृप्ति प्रजायते वर्तन्ते हरिमुद्देश्य पात्रं राजतमेव हि वस्त्रेण विष्णेत् गन्ध पत्रपुष्पैः समर्पयेत् मूलपत्रकरीरागं फलकण्डाधिरूढकं पुष्पं कवचं चेति शाकमष्टविधं श्रुतं समर्थे यथा शक्तं ब्रह्मणाय वेदपारगन् तद्दक्षिणया सार्धं व्रतसम्पूर्णहेतवे शिवसायुज्यमाप्नोति प्रसादात् सुलभानि अपूर्वपर्जनं कृत्वा भोजनं व्रतमाचर कार्तिकेय स्वर्णगोधूमन् वस्त्रं दत्त्वा अश्वमेधकृत् गोधूमा सर्वजन्तूनां बलपुष्पिष्टि विवर्धन मुख्यश्च भावकव्येषु तस्मन्मे ददतु श्रियम् आषाढादिचतुर्मासन वृद्धाकं वर्जयन्नरकारवल्यफलं वाप्य लाभोपडबलं तथा यद्वा तद्वा बलं वापि यच्च प्रियतमं भवेत् चातुर्मास्य ततो वृते रौप्यान्येतानि कारयेत् मध्ये विद्रुमयुक्तानि हार्चयित्वा तु शक्तिदा तद्दक्षिणया सार्धं ब्रह्मणायति भक्तिता अभीष्टं देवमुद्दिश्य देव मे पीडतामिति सदीर्घम् आरोग्यं पुत्रपौत्रान् सर्वोपकान् अच्छेय सन्तति कृति लब्धा स्वर्गमय्यते फलत्यागे भवेद्दस्तुं विष्णुलोके स पूज्यते समाप्तौ परिधौ तानि दद्धा द्विजाते सर्वणे वर्जयेत् शाकं दधि भाद्रपदेत्था दग्धां दुग्धमाश्रुयुजे मासि कार्तिके द्विजलं चत्वारि तानि इत्यानि चतुराश्रमवर्तिनः प्रथमे मासि कर्तव्ये नित्यं शाकव्रतं नरै द्वितीये मासि कर्तव्यं तदिव्रतमनुत्तमम् पयव्रतं तृतीये तु चतुर्थं द्विदलं तथा पुष्मन्नं राजमासश्च मूलकं गृञ्जनं तथा
करमर्दं च दण्डं चातुर्मास्य तजन्नरं मसुरं बहुबीजं च वृत्ताङ्कं चैवर्जयत् नित्यनिन्यतानि राजेन्द्रं प्रतन्याहुर्मनीषिणं विशेषात् बदरे धात्रे मलाम्बोध चित्रणीं त्यजत् जीर्णं धातृफलं ग्राह्यं च विचित्रिणे भाष्यकाश्चतुरो मासं प्रसुप्ते च जनातने मंच खट्वादिशयनं वर्जयत् भक्तिमान्नरं निरतौ वर्जयत् भार्यं मृतवच्छन्न दुष्यते मधुवेली च शेषुं च चतुर्मास्य तजन्नर वृतङ्गं च कलिङ्गं च पिन्वोदुम्बरं वेश्यता तथा कुर्यात् सायं प्रातरखण्डितं स्नानपूजादिसंयुक्तं सनरो हरिलोकभाग् गीतवाद्यकरो विष्णुकान्दर्वं लोकमाप्नुयात् मुदा मदभोक्ता पवित्राज पुरुषो गुणवर्धनात् नवेच्च सन्तते दीर्घपुत्रपौत्रादिवर्धिनीं तैलस्य वर्जनात् राजन् सुन्दरङ्गप्रदायते कौसुम्भ तैलसन्तागात् शत्रुनाशमवाप्नुयात् मधुपतैलत्यागाश्च सौभाग्यं फलं लभेत् कटोत्तिक्तं च मधुरं कषायल्लवणान्नसन् वर्जयेत् शतवैरूप्यं नौगन्धं नाप्नुयात् सदा पुष्पादिभोगत्यागेन स्वर्गे विद्याधरो भवेत् योगिभ्यासी भवेद्दस्तु सवर्म पदवीमयात् ताम्बूलं वर्जनात् रोगी सद्योमुक्तामयो भवेत् पादभ्यागपरित्यागात् क्षीरोभ्यङ्गं परित्यक्त्वा दीप्तिमान् दीपकारुणो यच्छोदरव्यपतिर्भवेत् दधि दुग्धपरित्यागी लोकं लभते नरम् यः लोकमाप्नोति स्थालीपाकविवर्जनात् एकान्तरूपवासेन ब्रह्मलोके मह्यते चतुरो वार्षिकन्मासन्नखारो मारिधारयेत् कल्पस्थाली भवेत् राजन् सनरो नात्र संशयः नमो नारायणाय यति जपित्वान्तकं फलं विष्णुपादाबुजस्पर्शान् कृतकृत्यो भवेन्नरः लक्ष्य परलक्षणं यस्तु करोति हरिमन्दिरे हंसयुक्तविमानेन शयति बह्रवे पुरीं तिर्यात्रा भोजनत्यागन् नोदते दिविदेववत् पुत्रपर्यन्न वर्जनात् राजन् देवो वै मानुषो भवेत् प्रजापत्यं चर्यदियो वै चतुर्मास्य प्रतान्नरं मुच्यते पातकैः सर्वैः त्रिहृदयेनात्र संशयः तप्तक्लिच्छार्तिषुर्षाब्दं ये क्षिपेच्छयनं हरे शयति परमं स्थानं पुनरावृत्तिवर्जितं चन्द्रायणेनैव राजन् क्षिपन्मास चतुष्टयं दिव्यदेह भवेत् श्रोतं शिवलोकसगच्छति चातुर्मास्य नरो यो वै तजन्दन्नादिवीक्षणं स गच्छेत् वर्षयुज्यं न भूयस्तु प्रजायते विच्छावोदिनरो विभूयि स भवेद्येतकारः पयोवर्तिनैव राजन् क्षिपेन्मास चतुष्टयं तस्य वंशसमुच्छेदं कदाचिन्न प्रबद्धते पञ्चगव्यसनं पार्थं चन्द्रायण फलं लभेत् दिनत्रयं जलत्यागन् नारगैरभिभूयते एवमादिपते पार्थं तुष्टिमायति केशव दुग्धाब्धिबीजे सैने भगवानन्तो यस्मिन् दिनेश विदिताथ विबुध्यते च तस्मिन्ननन्यमनसा मुपवासभाजं पुंसा ददाति जगतिं करुणासनेसौ जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे विष्णु सैन्य एकादशी चतुर्मास्य महात्म्यं सम्पूर्णम् ओम राधा कृष्णाभ्यं नमो नमः वा सकल जगन्मंगलालये श्रीमन् जयकरकिरण निमोदिता नवनलिनिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यालिनी सोऽयं सौरयितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् यं वरमा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्दं न विदुषुरासुरगणा देवाय तस्मै नमः ओम श्रीकृष्ण चरणमस्तु ओम राधाकृष्णाभ्यं नमो नमः। आज हामी आषाढ शुक्ल एकादशीको कथा सुन्न गइरहेका छौँ। आषाढ शुक्ल एकादशीको कथा युधिष्ठिरजीले भन्नुहुन्छ, हे केशव, आषाढ शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यस एकादशीमा देवता को हो, कसरी पूजा गर्नुपर्दछ यो कुरो बताउनुहोस् भनेर श्रीकृष्णजीसँग युधिष्ठिरजीले भनिसकेपछि श्रीकृष्णजीले भन्नुहुन्छ, हे महिपाल, हे राजन युधिष्ठिर, जुन कथा महात्मा नारदलाई ब्रह्माले भन्नुभएको थियो तो आश्चर्य लाग्दो कथा म तिमीलाई भन्दछु सुन। नारदले भन्नुभयो, हे ब्रह्मा, आषाढ शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुको आराधनाका लागि प्रसन्नपूर्वक त्यो कथा मलाई सुनाइ बक्सियोस् भनिसकेपछि ब्रह्माजीले भन्नुभयो,
हे मुनिश्रेष्ठ, हे कलिप्रिय तिमीले वैष्णव अर्थात् विष्णुका प्रिय छौ, त्यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण म तिमीलाई बताउँछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छापूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामुमा पुराणहरूमा बताइएको कल्याणकारी कथा बताउँदछु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू विनाश हुन्छ। धेरै पहिले सूर्य वंशमा जन्मेका मान्धाता नामका राजा ऋषि थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। उनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीरमर्का, रोग, व्याधि, अनिकाल भन्ने कुनै कुराको कमी थिएन र केही कुरा पनि आतंकले रहित, धन धान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसका बाद कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो। उनका देशमा 3 वर्षसम्म पटक्कै पनि पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू श्वास, सोधा, बसत्कार र वेदाध्ययनले वर्जित हुँदा भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भएर राजा भएको ठाउँमा आएर राजालाई भने, हे राजन, प्रजाहरूको हित गर्ने पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा पनि भनेका छन्। यो पनि पानी भगवानको ऐन अर्थात् स्थान हो। यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछ। हे निरपते, यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे निरपश्रेष्ठ, यस्तो काम गरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूले साँचो कुरा भन्नुभयो, कुनै पनि कुरा झुटो कुरा भन्नुभएको छैन। अन्न नै ब्रह्ममय भनिएको छ। अन्नमा नै सारा लोक टिकेको छ। यस्तो प्रकारले अन्नमा नै जीव हुन्छन्। जगत अन्नले नै वर्तमानमा छ। लोकमा यही नै सुनिन्छ अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूमा पीडा बढ्दछ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही पनि देख्दिन, तथापि प्रजाहरूको इच्छा अनुसार मैले प्रयत्न गर्दछु। विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भए। मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारिरहेका मानव दोस्रो बर्माका पुत्र अंगिरस ऋषिलाई देखे। बर्माका पुत्र अंगिरस ऋषिलाई देखिसकेपछि अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट उर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगे र त्यही खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका सातै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्ति बारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोधे अनि मुनिका शिष्यहरूले बिछाइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आउनको कारण बताए। राजाहरूले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गरिरहेकै छु, तैपनि हाम्रो राज्यमा अनावृष्टि भयो। यसको बारे के हो? मैले यो बारेमा केही पनि जानेको छैन। यसको बारेमा बताइदिनुहोस्। भनिसकेपछि ऋषिले भन्नुहुन्छ, हे राजन, चारै युगमा उत्तम मानिएको त्यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुँदैन। हे राजन, र तपाईँको देशमा जो शूद्र तो तपस्या गरिरहेको छ त्यसको तो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले पनि निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश पनि होस् तर आफूलाई पाप पनि नलागोस्। यस्तो प्रकारको कुरा गरिसकेपछि फेरि ऋषिले भन्नुहुन्छ, तिमीले आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरेको प्रसिद्ध एकादशी पर्दछन्। त्यो एकादशी सारा सिद्धि दिनेवाला, सम्पूर्ण उपद्रव शान्त हुनेवाला। त्यस एकादशीको व्रतको प्रभावले अवश्य पनि सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित सारा परिजनसहित भएर
यस एकादशीको व्रत गर ती मुनिको यस्तो वचन सुनेपछि राजा मन्दता आफ्नो घरमा आए। अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कुटुम्ब परिजनका साथ भएर गरे। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मन्दताले व्रत गरेपछि वर्षनासम्म पानी वर्ष्यो, सारा भूमि जलामय भयो, धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। मुक्ति र मुक्ति दिने सारा लोकलाई सुखी गराउने यसको पठन श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताले को लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भको पनि यसै एकादशीमा अर्थात् आजदेखि नै सुरु गर्नुपर्दछ। अनि युधिष्ठिरले भने, हे कृष्ण, श्री विष्णुको शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर यो चतुर्मासको व्रतको बारेमा बताउनुहोस्। भनिसकेपछि फेरि श्रीकृष्णजीले भन्नुहुन्छ, हे पार्थ, पृथापुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासमा जो अरू व्रत भइएका छन् ती व्रतहरूको बारेमा पनि बताउँछु। ध्यानसँग सुन। कर्क राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनु पर्दछ। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ। बिचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्दछ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै। आषाढ शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेरै मात्र अर्थात् हरिलाई सुताएर मात्रै। हे युधिष्ठिर, चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको 16 प्रतिमा स्थापना गरे। शुद्ध अति पवित्र अरूले नछुएका जलले स्नान गराउनुपर्दछ। शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सेतो सभा पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणहरूले दुध, दही, घिउ, मह, चिनी आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूपदीप नैवेद्य र राम्रा सेता बास्ना आउने फुलहरू हे पाण्डव तलको यो मन्त्र पढ्दै बारम्बार पूजा गर्नुपर्दछ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएर शयन गराइरहनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरा उपर कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस् भनेर। हे जगन्नाथ, तपाईँ सुतेको छँदामा चर अचर सहित सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले तो माथि कहिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिभजनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ। दिनौँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे पर्व, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पूरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मनको भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दत्युन गरेर यी नियमहरूलाई पालन गर्ने गर्नु। व्रतको आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको भन्नुभएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने संक्रान्ति यिनी दिनमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा यो व्रत समाप्त गर्नुपर्दछ। यी व्रत गर्नेहरूलाई जो फल मिल्दछन् अब तिनीहरूलाई म छुट्टै भन्दछु। आषाढ शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै पनि प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्तता बाधक हुँदैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डाङ्गव्यापी अर्थात् मलमासीय छ भने, यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। संक्रान्ति नभएको महिना अथवा 6 मास त देवकर्म पितृकर्ममा, त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ 2 सूर्य संक्रान्तिको बिचमा औँसी नै नपरे, चन्द्र 6 मास हुन्छ र 2 सूर्य संक्रान्तिको बिचमा 2 औँसी परे, औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ, त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त
प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक रहन पाउँदछ। जो जन चतुर्मासवरी देवताको मन्दिरमा सधैँ धोइ पखाली गर्दछ, गाईको गोबरले लिपलाप पार्दछ, अथवा रङ्गवली रेखी हाल्ने काम गर्दछ, अथवा नरश्रेष्ठ चतुर्मासवरी जो जन अल्छी नमानिकन पूजा गर्दछ, चतुर्मास सकेपछि साब गाउँ अनुसार आफ्नो दक्षता अनुसार भोजन ब्राह्मणहरूलाई भोजन गराउँदछ। त्यो जन राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्न मानि तत्पर रहनेछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि चतुर्मासवरी भगवान विष्णुलाई विधिपूर्वक जसले स्नान गराउँदछ, त्यो जन विष्णुको समान रूप पाउँदछ, कहिल्यै नसकिने सुख भोग्न पाउँदछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाले वैदिक धर्मात्मा ब्राह्मणलाई भूमिदान दिनुपर्दछ, शक्ति अनुसार सुमदान गर्नुपर्दछ, फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोगहरू भोग्न पाउँछ र रहनलाई विष्णुको लोक प्राप्त गर्दछ। यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनले खिलेको कमल पुरुष चढाउनु पर्दछ। भगवान र ब्राह्मण दुवैलाई चन्दन जस्ता फुल आदिले जो प्रति मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ, त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछ। जो जन यी 4 महिना चतुर्मासभरि तुलसी हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछ, त्यो जन मरेपछि सुनको विमानद्वारा विष्णुलोक गएर उहाँ वैष्णवी गति पाउँछ। अनि जो मनुष्य भगवानलाई कुमकुमको धूपदीप अर्पण गर्दछ, त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुख भोग्न पाउँदछ। समाप्तिमा धूप दिनुपर्दछ। विशेष प्रकारको निराजन दीप पनि गर्नुपर्दछ। पिपलको अथवा भगवानको विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्दछ। विशेष गरेर नमस्कार गर्नुपर्दछ। यस्तो प्रकारले जो जन चतुर्मासभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा दियो बाल्ने गर्दछ, समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्दछ भने जो जन भगवानलाई पंखा हम्कन्छ, यस लोकमा तेजस्वी र परलोकमा विमानमा बस्ने तथा गन्धर्व अप्सराहरूले सेविएको देवता बन्दछ। अनि जो जन चतुर्मासभरि विष्णुको चरणोदक पिउँछ, त्यो जन कष्टबाट छुट्दछ, मरेपछि विष्णुलोक प्राप्त गर्दछ। फेरि यो जन यस संसारमा जन्मदैन। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर 3 काल अर्थात् प्रातः, मध्याह्न, साँझमा 108 पल्ट गायत्री मन्त्र जप्ने गर्दछ, त्यो जन कुनै पनि पापले छैन। चतुर्मासभरि जो जन जपमाला, पुस्तक, कमल, कमण्डल धारण गरेर 4 मुखवाले गायत्री गर्न जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्, किनकि जुन गायत्री देवीलाई सर्वलोकमै त्रयमय नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्रीको मन्त्र जप्दछ, त्यसका उपर तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ। अन्ततः जो जन सरासर विष्णु लोकमा जान पाउँदछ। चतुर्मास अन्तमा यसको उद्यापन गर्दा शास्त्रीय पुस्तकहरूमा लेखे अनुसार गर्नुपर्दछ। यस समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर सुनिगाउँ जस्ता अक्षर भएको पुस्तक म दान गर्दछु। यसको दानले प्रभावले भारती मेरा उपर प्रसन्न हुन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ। अनि धेरै कुरो जान्ने लोकमा प्रसिद्ध धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासामा बेरेर सुनसहित पारेर पुस्तक दान पनि गर्नुपर्दछ। यो चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अथवा व्रत गर्नुपर्दछ र समाप्तिमा ती देवताहरूको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका, 5वटा मुख भएको, साँढेमाथि चढेको प्रत्येक टाउकामा 3 आँखा भएको, खोपडी, भिक्षा पात्र, त्रिशूल, खटवाङ्ग नामको बन्चरो लिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ। ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना गर्नुपर्दछ, हे ईशा, हे शिवजी, जसरी तपाईँ देवताहरूका लागि अमृत छोडेर आफूले फिलहाल लिइबक्स्यो अर्थात् पिइबक्स्यो अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बारले दानवहरूलाई त्रिपुरलाई डढाइबक्स्यो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु। सारा पापरूपी दोषबाट म मुक्त भएको छु। गुडको खानी बनेको छु, त्यसकारण तपाईँ मलाई शरण दिनुहोस्। हे पर्व, मेरा उपर प्रसन्न हुनुहोस् भनेर शिवजीको ध्यान गर्नुपर्दछ। यस्तो प्रकारले शिवजीलाई ध्यान गरेर सूर्यलाई अर्घ दिनुपर्दछ। चतुर्मासको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाई दान दिनुपर्दछ।
यसो गर्नेको आरोग्य पूर्ण आयु कीर्ति धन बल बढ्दछ। जो जन चतुर्मासभरि नियममा रहेर ब्याहृति रहितको गायत्री मन्त्रले दिनदिनै भक्तिपूर्वक तिल होम गर्दछ। व्रत सकिएपछि 108 वटा अथवा 2800 वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई जसले दान गर्दछ त्यसो गर्ने व्यक्ति आफ्नो बाणी मन शरीरले गरिएका समस्त पापहरूबाट छोड्दछ। यसले उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछ यानि प्राप्त गर्दछ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नुपर्दछ, हे देवदेव, चाहेको वस्तु फल दिनेवाला, हे जगन्नाथ, म तिलको पूर्ण पात्र दान गर्दछु। यस पुण्यले मेरो पाप नष्ट होस्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम हाल्छ उसले समाप्तिमा वस्त्र सुनसहितको घृतकुम्भ घिउ भरिएको खडा दान गर्नुपर्दछ। यस पुण्यले सधैँ निरोग रहन्छ, चेहरा अत्यन्त चहकिलो हुन्छ, सन्तान सौभाग्य सम्पत्ति सम्पन्न हुन्छ, उसका कोही शत्रु भए स्वत नासिन्छन्, तोप्रति तव परमाको समान पूज्य हुन्छ। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ अथवा पिपलको पूजा गर्दछ तो सम्पूर्ण पापबाट मुक्त भएर विष्णुको परम भक्त बन्न जान्छ। ब्राह्मणलाई जसले सुनको प्रतिमा सहित वस्त्र दान गर्दछ तो जन विभिन्न प्रकारको नियमले विभिन्न प्रकारका रोगहरूबाट मुक्त भएर जान्छ। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गरिराख्दछ तो जन सारा पापहरूबाट छोड्दछ, मरेपछि पनि विष्णुको लोकमा वास पाउँछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नको लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, 2 ऋतु अर्थात् ऋषिकेशरी सुत्नु भएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुबो लक्ष्मीका नाथको प्रसन्नताका लागि, हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ, सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ, मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सकल काम गर्नेवाला हौ भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहानै बिहानै आफ्नो शिरमा धारण गर्दछ। हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनले बनाएको टुप्पो फेद सबै पातसहितको सिङ्गो दुबो कमल हे संयमी युधिष्ठिर, दक्षिणासहित नयाँ वस्त्रसहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई दिनु पर्दछ। जसरी तिमी आफ्ना शाखा प्रशाखा पृथ्वीतलमा चारैतिर फैलिएकी छौ त्यसै गरी मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्दछ उसलाई न त कहिल्यै दुःख हुन्छ न कहिल्यै रोग लाग्दछ। यस्तो प्रकारले कहिल्यै त्यस्तो जनलाई अशुभ हुँदैन जो जन उनका सारा पापबाट मुक्त हुन्छ। यस्तै प्रकारले लोकमा सारा सुख भोगेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छ। जो जन चतुर्मासमा देवताका देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ त्यस्तो जनले चतुर्मासको जागरण गरेको फल पाउँछ। उस प्रतिले व्रत सकिएपछि राम्रो बज्ने घण्टा भगवानलाई चढाउनु पर्दछ, प्रार्थना गर्नु पर्दछ। मैले गुरुको आज्ञा नमानेर अनध्यायमा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे ब्राह्मणे, अनध्यायले अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिने बाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै भानको पाद प्रचलन गरेर चरणोदक बिनौती हुन्छ तो जन आफ्नो मन वचन र शरीरले गरेका पापहरूबाट मुक्त हुन्छ। जो जनले ब्राह्मणहरूलाई भगवान विष्णुको रूप सम्झेर जसले पाद प्रचलन गरेर चरणोदक पिउँछ तो सम्पूर्ण पापहरूबाट नाश हुन्छ, मुक्त हुन्छ। त्यस्तो जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैन, उसको धन आयु बढ्दछ। व्रत सकिएपछि वैदिक ब्राह्मणहरूलाई गाईदान गर्ने पर्दछ। यस्तो प्रकारले जे नसके त्यस्ता व्रतले 1 जोडा नयाँ वस्त्र दान गर्नु पर्दछ। जो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरूलाई समान मानिएको ब्राह्मणलाई ढोग्ने गर्दछ। जो जन सधैँ कृत्य सबै कुराले तुरुन्तै सारा पापबाट छोड्दछ, जसले अक्षय सुख पाउँछ तथा त्यस्तो जन अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई जसले भोजन गराउँदछ उसको आयु र धन दुवै बढ्दछ। जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री मन्त्र जप गर्दछ, व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ तो ब्राह्मण तो व्यक्ति सरस्वतीको तत्त्व जान्दछ र अत्यन्त ठुलो विद्वान भएर रहन्छ। जो जन चतुर्मासभरि कैली गाईलाई छोएर
भोग्ने गर्दछ तो असाध्यै धनी हुन्छ। यस्तो प्रकारले जसले गाईलाई सिँगार पटार गरेर समाप्ति पश्चात दान दिन्छ तो व्यक्ति दीर्घायु भएर ठुलो राजा समेत हुन्छ। जो जन चतुर्मासभरि केही न केही दान गरिरहन्छ भने त्यस्तो जन सारा सङ्कटबाट मुक्त हुन्छ र भाग्यमानी हुन्छ। जो जनले अहिले शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँदछ। अनि जो जन चतुर्मासभरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ उसको आयु आरोग्य ऐश्वर्य शरीरमा उत्तम कान्ति लाभ हुन्छ। विघ्नराज गणेशका कृपाले उसले चिताएको फल सिद्ध हुन्छ। जुन काम पनि अवश्य विजय लाभ हुन्छ, यसमा कुनै संशय छैन। अथवा सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई जसले दान गर्दछ अथवा सूर्यलाई छाती शिर आँखा मन वचन पाउ हात घुँडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भनिन्छ। यस्तो प्रकारले भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितले नमस्कारले दिनौँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पुज्दछ। यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँछ त्यस्तो गति त 101 गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन तीनवटा बर्खा ऋतुमा चतुर्मासमा शिवलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान शिवलाई खुसी गराउन दिने गर्दछ उसले शिव भक्तिमा परायण रहने राम्रा छोराहरू पाउँदछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोको 1 माना मह भरेर रजत पात्र तामा दान गर्ने 2 माना शक्कर भरिएको ताम्र पात्र दान गर्नुपर्दछ। दानको प्रार्थनामा तामो अत्यन्त पुष्टिकर सर्वे देवता प्रिय लाग्ने अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने बताइएको छ। यस्तो प्रकारले जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो दक्षता अनुसार जसले दान गर्दछ त्यसका सारा पापहरू नष्ट हुन्छन्। यस्तो जनले ठुला सुख भोग भोगेर अन्तमा शिवलोकमा बस्न पाउँदछन्। यस्तो प्रकारले चतुर्मासमा सुन चाँदी तामा वा अन्न नित्य जसले दान गर्दछ तो देवताहरूले पनि अत्यन्त दुःखबाट नाश गरिदिएर सुख प्राप्त गर्ने खालको हुन्छ। जसले विष्णु प्रसन्न रहन् भनेर ब्राह्मणलाई वस्त्र दान गर्दछ, व्रतको समाप्तिमा वस्त्र सुन दान गर्दछ तो व्यक्ति अविनाशी सुख पाउँछ र कुबेरको समान धन पाउँदछ। जसो मनुष्यले वर्षमा चतुर्मासमा समय जस्तो गोपीचन्दन दान गर्दछ तो व्यक्ति श्रीपति भगवान सन्तुष्ट भएर भुक्ति मुक्ति दिने खालको हुनुहुन्छ। देवताहरूको अन्नमा लागेको जो कुङ्कुमारी विलेपन हो तो गोपिनीहरूको जलक्रीडामा पखालेर गिरेको चन्दन मिलेको द्वारवती माटो नै गोपीचन्दन हो। जसलाई ठुला सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले गोपीचन्दन दान गर्नै पर्दछ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा जसले 1 तोला गोपीचन्दन दान गर्दछ त्यसको आधाको आधा गोपीचन्दन वस्त्र दक्षिणा सहित दान गर्नुपर्दछ। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा दिनहुँ नियमपूर्वक दक्षिणाका साथ चिनी अथवा शक्कर भए पनि दान गर्दछ। उखुको रसबाट बनेको चिनी जसले दान गर्दछ तो व्यक्तिले मनले चाहेको मनवाञ्छित फल पाउँदछ। यस्ता प्रकारले गुणदान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्दछ। प्रत्येक पात्रमा चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रलाई जसले दिन्छ त्यसले अखण्ड प्रकारको फल पाउँदछ। जसले सूर्यनारायणलाई प्रसन्न पार्दछ उसको रोग नाश हुन्छ, समस्त पापहरू नाश हुन्छन्, शरीर पुष्टि हुन्छ, जगतमा कीर्ति बढाउँछ। यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान पुत्र पौत्र आदिहरू मिल्दछन्। सबै प्रकारको इच्छा पूर्ण हुन्छन्। राजा भएर उसले राज्य पाउँदछ। यस्तो प्रकारले व्रतको सावन आफ्नो दक्षता अनुसार आफूले के गर्न सकिन्छ त्यही अनुसार दान गर्नुपर्दछ। म दान गरिरहेको छु त्यस दान सारा देवताहरू सधैँ मेरो मङ्गल गरून् भन्नुपर्दछ। यस्तो प्रकारले युधिष्ठिर दानको अन्तमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सधैँ प्राणीको रोग नाश गर्दछ त्यस्तै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहुन्छ र यस्ता प्रकारले व्रत सकिसकेपछि उद्यापन गर्नुपर्दछ। उद्यापन गर्दा जो जन यस्तो प्रकारले उद्यापन गर्दछ जो जनले तो जन 100 वर्ष बाँच्न पाउँदछ, आफूले चिताएको फल वस्तुहरू पाउँदछ। जो जन चतुर्मासभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको खडा दान गर्दछ तो फल दक्षिणा राखेर दान गर्दछ। अनि कुनै ब्राह्मणी अथवा नारीकने लक्ष्मी मानेर चन्दन अक्षता फुलले पूजा गर्दछ भने कुनै एउटा फल चढाएर श्रीपति विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्दछ भने
व्रतको समाप्तिमा स्त्रीसहित ब्राह्मणकन दम्पतिलाई चमेलीको फुलहरूले पूजा गर्दछ। यस्तो गर्दछ भने उसको पति पत्नी सहित दुवैले विष्णुको लोकमा जान पाउँदछन्। यस्तो प्रकारले जो जन अत्यन्त सुन्दरतामा प्राप्त हुन्छ, सारा रोगबाट छुटकारा पाउँछ र बुद्धिमान, सुन्दर, विद्वान, मधुर कण्ठवाला अर्थात् मिठो बोल्नेवाला हुन्छ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ। किनकि यस्तो प्रकारले जसले दान गर्दछ, त्यसकारण प्रसन्नतापूर्वक यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पिरपिराउ नभएको गरिदिनुहोस् भन्नुपर्दछ। सिङ्गो, बेसारको गाठो, लक्ष्मीको र गौरीको उद्देश्य गरे जसले दक्षिणासहित कुनै पात्रमा राखेर दान गर्दछ, तो यो लोकमा सौभाग्य र अविनाशी भएर रहिरहन पाउँदछ। जसले पञ्चोपचारले पूजा गर्दछ, तो ब्राह्मण भएर रहन पाउँदछ। यस्तो प्रकारले पृथ्वी तलमा जन्मिएर जो पुण्यको भोग सकिसकेपछि पृथ्वी तलमा जन्मिएर ठुलो राजा बन्न पाउँदछ। यस्तो प्रकारले जसले चाँदीका फल बनाएर दुई जातिलाई दान गर्दछ, जसले सारा भोग प्राप्त गरेर लहरको नछिन्ने सन्तान पाउँदछ। सुख भोग भोगेर वामन भगवानको उद्देश्य गरेर जसले पूजा गर्दछ, त्यसले स्वादिष्ट प्रकारका जसले भोजनहरू ब्राह्मणहरूलाई गराउँदछ, उसले आफूले चाहेको फल पाउँदछ। जसले किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधादान गर्नुपर्दछ। यति गरेर व्रत समाप्त भएपछि शक्ति अनुसारलाई जसले ब्राह्मणलाई भूमिदान गर्दछ, भूमिदान गर्न अशक्त भए गाईदान गर्दछ। गाईदान पनि गर्न असम्भव भए आफूले जे सकिन्छ तो अनुसार जसले पूजन अथवा दान गर्दछ, तो ब्राह्मण जसले भोजन गराउँदछ, अथवा क्षत्रिय भएर जसले भूमिदान गर्दछ, वैश्यले आफूले इच्छा अनुसारको जसले दान गर्दछ, उसले भगवान विष्णुको आसनमा बस्न पाउँदछ। जसले व्रत यस्तो प्रकारले अक्षय पुण्य गर्दछ, त्यसका छोरा नाति पनातिहरूले सम्पत्ति पाउँदछन्। उसको शरीर बलियो र पुरा आयु भएको हुन्छ। उसका सबै शत्रुहरू नासिन्छन्। तो स्थिर विष्णु भक्ति पाउँछ र हरिको मन्दिरमा जान थाल्छ। अथवा जो जन जीवनमा आरोग्य कसैका साथ तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझिन रहने स्त्रीको इच्छा राख्छ। दिनौ सिँगारिएकी कल्याणकारी दुधालु गाई जसले दान गर्दछ, तो शक्ति अनुसार ब्राह्मणलाई जसले दान गर्दछ, तो ठुलो ज्ञानी हुन्छ। त्यसकारण वर्षका 4 महिनामा चतुर्मासको मनुष्यले यो प्रजापत्य नामको व्रत अवश्य गर्नुपर्दछ। यस्तो प्रकारले जसले ब्राह्मणहरूलाई भोजन गराउँदछ, अथवा बत्ती बाल्दछ, अथवा दियो दानहरू गर्दछ र बलेका ती बत्तीहरू जोत्न सक्ने 2 गोरु हलो अनि वस्त्र सुनसहित जले सयका साथ दान गर्दछ, तो भगवान प्रसन्न रहोस् भनेर जसले ब्राह्मणहरूलाई समर्पण गर्दछ, अथवा साग, कन्दमूल, फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्छ। यसरी व्रत बस्नेले व्रतको समाप्तिमा गाई दान गरे भने हरिलोकमा जान पाउँछ। अथवा त्यस्तै जो जन चतुर्मासभरि दूध मात्र पिएर व्रत गर्दछ, ऊ अविनाशी भएर ब्रह्मलोकको बास पाउँछ। जसले व्रतको समाप्तिमा एउटा दुहुनो गाई दान गर्दछ, तो जन ऋतु अर्थात् चतुर्मासका 4 महिनाभरि केराको पात वा पलासको पात मात्र खाने गर्दछ। व्रतको समाप्तिमा शक्ति अनुसार 1 जोडा वस्त्रदान गर्दछ भने कासा ब्रह्मा शिव लक्ष्मीको बास रहन्छ। कास नै अग्नि हो, किनकि कास नै विष्णुमय हो, यसकारण शान्ति दिनु पर्दछ भनेर भगवानले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पात खाने गरेको छ। उसले आफ्ना अतिपापहरूलाई, रोगको थुप्रोलाई आगाले जसरी नाश गर्दछ, उसले ब्राह्मण हत्या गरेको अथवा रक्सी खाएको भए पनि, जेसुकै झुटो बोलेको भए पनि, स्त्रीघात गरेको भए पनि, व्रतघात गमन गर्ने अथवा विधवाहरूलाई गमन गरेको भए पनि, अथवा उच्च भएर पनि चाण्डालीमा गमन गरेको भए पनि, सानो जात भएर बाहुनसँग गमन गरेको भए पनि, अथवा उग्रपापी भए पनि, जस्तो प्रकारको पापबाट नाश भएर समाप्तमा 64 पल्लाको कासको भाँडो सिगारेको, यस्तो प्रकारले स्वर्गलोकमा जान पाउँछ। जसले कासको भाँडो सिगारिएकी दुधालु बाच्छा वा बाच्छीसहित गाई दान गर्दछ, तो दान गर्ने दाता अक्षय पुण्य प्राप्त गर्दछ। यसै कारणले शत्रुको भय रहन्न
मरेपछि ऊ विष्णुको लोकमा जान्छ। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणहरूलाई चन्दन तथा फुलमालाले सिँगारेर पूजन गर्नुपर्दछ। व्रतको समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। ऊ मरेपछि शिवलोकमा गएर रहन्छ। मनुष्यले यो एक छाके व्रत दृढ प्रतिज्ञा भएर ठिक्क खाएर गर्नुपर्दछ। अथवा जुन चतुर्मासभरि वासुदेव भगवानको पूजा गरिरहन्छ, समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणहरूलाई भोजन गराउँदछ, तो जन स्वर्गको भागी हुन्छ। अथवा जो जन ऋषिकेश सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्दछ, अन्तमा साजबाज सहित संयोजन गर्छ, त्यस्तो जन पनि मरेपछि शिवलोक आनन्दले रहन्छ। अथवा विष्णु सुतेका 2 ऋतु चतुर्मासभरि जो जन पैतालामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणको पाउको हालेको चरणोदक पान गर्नुपर्दछ। तिनीहरू भोजन गराउनु पर्दछ। तिनलाई शक्ति अनुसार दक्षिणा पनि दिनुपर्दछ। यस्तो व्रत गर्ने पनि अन्तमा विष्णुलोकमा प्राप्त हुन्छ। अथवा जो जन असारदेखि लिएर 4 महिनामा प्रतिवर्ष नङ दारी जुवा काट्दैन, त्यस्तो जन अर्को जन्ममा निरोगी लायक छोरोवाला र धर्मात्मा राजा हुन्छ। अथवा जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासभरि त्यागिदिन्छ। फेरि तिनी त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिन्छ भने यो रुद्रव्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँछ। जो जन चतुर्मासभरि जौको पिठो मात्र वा राम्रो रामभोग चामलको मात्र खाना खाने गर्छ भने उसका छोरा नाति समेत शिवलोकमा आनन्द लिन पाउँछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरि तेल नघस्ने व्रत लिन्छ, वर्षाभरि नै विष्णुको पूजा गरिरहन्छ भने ऊ मरेपछि विष्णु लोक जान पाउँछ। यसको व्रतको समाप्तिले सुनसहित भएको काँसको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासभरि शाकाहारी रहेर हरियो परिया वस्तु त्याग गरेर यस्तो जन मरेपछि विष्णुको वैकुण्ठमा बास पाउँदछ, उसका पितृहरूलाई पनि तृप्ति हुन्छ। त्यस्ताको व्रतले समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले भेटेर फुलले पूजा गर्नु अनि कुनै पनि एउटै वा अनेक खाद्य लहरा, कन्न वा पात लहरेका तनामा फलेको समाचार, हाँगा, मुन्टो, बोक्रो, फुल, छिल्का 8 प्रकारका वस्तुलाई, साग यिनीमध्ये कुनैलाई पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई जसले दान गर्दछ, तो व्यक्ति शिवजीको कृपाले शिव साहित्य पुण्य व्रत गर्दछ। अथवा चतुर्मासभरि जसले पुवा, मालपुवा, हलुवा बाहेक अरू अभिसन्न मात्र खाएर कार्तिक महिनामा सुनगौँ वस्त्रदान गर्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्दछ। जसले गोधुमा दान सकेर प्रार्थना गर्दछ। अथवा युधिष्ठिर, अब तिमीलाई म आषाढ आदिमा गरिएका चतुर्मासभरि खान नहुने कुराको बारेमा बताउँछु। चतुर्मासमा भण्टा त्याग्नु पर्दछ अनि करेला, लौका तथा परवल पनि त्याग्नु पर्दछ अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनु पर्दछ। चतुर्मास बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाँदीको बनाउनु र त्यसको बीचमा मुगा पनि जड्नु अनि त्यस फललाई शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथ अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई दान दिनु पर्दछ। हात जोडेर प्रार्थना गर्दा अभिष्ट देवतालाई सम्झेर हे प्रभु ममाथि प्रसन्न हुनुहोस् भनेर यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी र राम्रा छोरा नातिहरू प्राप्त गर्ने खालको हुन्छ। वंश नटुट्ने सन्तान स्त्री कृति प्राप्त गरेर मरेपछि स्वर्गमा आनन्द लिन्छ। जो जन फल त्यागी छ तो पछि विष्णुको लोकमा पुजिन्छ। उसले पनि व्रत समाप्तिमा चाँदीका ती फल बनाएर ब्राह्मणलाई दान दिनुपर्दछ। यस्तो प्रकारले कसैले पनि साउनमा साग तथा भदौभरि दही अनि असोजभरि दुध र कार्तिक महिनामा दाल त्याग्नु पर्दछ। सबै व्रतीहरूले अथवा सबै मानिसहरूले साउनभरि साग, भदौभरि दही अनि असोजभरि दुध र कार्तिक महिनामा दाल त्याग्नु पर्दछ। यी चार कुरा चारै आश्रममा रहने प्रतिवर्ष नै त्याग्नु पर्दछ। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यहरूले साग व्रत, दोस्रो महिनामा भदौ महिनाभरि अति उत्तम दही व्रत गर्नु पर्दछ, तेस्रो महिना असोजभरि दुध व्रत, चौथो महिनामा कार्तिकभरि दाल व्रत गर्नु पर्दछ। अर्थात् चतुर्मासमा निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु खानु हुँदैन अनि चतुर्मासभरि नै कोविन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखु खानु हुँदैन, त्याग्नु पर्दछ अनि मसुरो, धेरै बिहा हुने फल, भण्टा त्याग्नु पर्दछ। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरूलाई नित्य अर्थात् सधैँ नै चतुर्मासभरि खान निषेध गरेका छन्। विशेष गरी चतुर्मासमा बयर, अमला, लौका
तित्री त खानै हुन्न। तर भगवान जनार्दन सुत्नुभएको वर्षका 4 महिना चतुर्मासमा पनि पुरानो अमला धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ। चतुर्मासको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा वा खाटमा सुत्ने गर्नु हुँदैन। ऋतुकाल नभएकी पत्नीलाई गमन नगर्नु। ऋतुकाल गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली र सैजन त्याग्नु पर्दछ। यस्तै भण्टा, कलिन्दा, बेल, डुम्री, भिसड्डा नामको साग त्याग्नु पर्दछ। यी साग र फलको जसले भुँडीमा पच्छन् त्यसै गरी हरि अति टाढिनुहुन्छ। उपवास तथा रात्रि व्रत एक भक्त भएर आज व्रत गर्नु पर्दछ। जसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरी हरिको पूजा गरेर यस्तो मनुष्य हरिको लोक प्राप्त गर्दछ। जो चतुर्मासमा विष्णुको प्रतिमाको सम्मुख रहेर गाना बजान अथवा भजन कीर्तन गर्दछ तो मरेपछि गन्धर्व लोकमा प्राप्त हुन्छ। जो जन चतुर्मास गरी गुड त्याग गर्दछ तो पुरुष अर्को जन्ममा मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नाति बढिरहने सन्तान प्राप्त गर्दछ। हे राजन, अनि चतुर्मास गरी तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रु नाश हुन्छन्। अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फल मिल्छ। पटु, तिक्त वा चतुर्मासमा पिरो, तितो, गुलियो, टरो, नुनिलो, अमिलो यी छरस त्याग्नाले जीवनभर नै शरीर दुर्गन्ध र विरोध हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँछ। जो योगाभ्यास गर्छ ऊ ब्रह्मको पद, ज्ञानी पद प्राप्त गर्दछ। जसले ताम्बुल त्याग्ने गर्दछ जो रोगी छ तो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल लगाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मास गरी दही दुध नखाने व्रत लिन्छ यस्तो जन मरेपछि गोलोक वैकुण्ठ जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्ने यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँछ। यस्तो प्रकारले वर्षका 4 महिनामा चतुर्मासमा जो नङ रौ पाल्दछ अर्थात् काट्दैन, हे राजन, तो जन एक कल्पसम्म स्वर्गमा रहन पाउँछ। यसमा कुनै संशय छैन। जो जन चतुर्मास गरी ओम नमो नारायणाय मन्त्र जप्ने गर्छ तो जन अन्त नभएको अर्थात् नसकिने पुण्यफल पाउँछ। विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्दछ तो जन मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पूर्व जान्छ। चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देउता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मास गरी अर्को अन्न नखाने मानिस त देवतै भइजान्छ। जो जन माथि 197मा श्लोकमा कहिएको जस्तो प्रजापत्यका व्रत चतुर्मासमा गर्दछ तो जन कायिक, वाचिक, मानसिक तिनै प्रकारका सारा पापहरूलाई मुक्त हुन्छ। यसमा कुनै संशय छैन। जो जन हरिको शयन समयमा चतुर्मासमा व्रत गरेर बिताउँछ तो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पदमा प्राप्त हुन्छ। हे राजन, यो जन चतुर्मासका 4 महिनामा चन्द्रायण व्रत गरेर बिताउँछ। अब त तो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो मन चतुर्मास गरी अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन तो जन मरेपछि हरिको साहित्यता प्राप्त गर्छ। हरिको पासैमा गई रहिरहन्छ। फेरि उसले यो मृत्यु लोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मास गरी भिक्षा मागेर मात्र खान्छ तो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दूध पिएर मात्रै रही अर्थात् पय व्रत गरी चतुर्मास बिताउँछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मास गरी पञ्चगव्य मात्रै पिएर जो जन बिताउँछ तो जन पनि चन्द्रायण व्रतको जस्तै फल पाउँछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ तो जन कहिल्यै रोगी हुँदैन। हे राजन, यी यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ उसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीर सागरको बिचमा सुत्नुहुन्छ र जुन दिन बिउनुहुन्छ त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर पुण्य भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कन नपर्ने गति दिनुहुन्छ। इति एकादशी महात्म्य नेपाली टीकायां श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे सैन्यकाल एकादश चातुर्मास्य महात्म्यम् ओम सम्पूर्णम्। ओम राधाकृष्णार्पणमस्तु। ओम